नमस्कार। राष्ट्रिय आविष्कार केन्द्र जनताको 100% सहयोगमा सञ्चालित यो जनताको आविष्कार केन्द्र हो। यो अहिले हामी त्रिभुवन विश्वविद्यालयको हाताभित्र रहेका छौँ। राष्ट्रिय आविष्कार केन्द्रको मुख्य उद्देश्य भनेको नेपालको प्रतिभाशाली सृजनशील सन्ततिहरूलाई अनुसन्धान तथा आविष्कार गर्नको लागि सहयोग गरेर उनीहरूलाई उद्यमी बनाउने र देशको आर्थिक विकासको लागि टेवा पुर्याउने भन्ने उद्देश्यले स्थापना गरिएको हो। र यो आविष्कार केन्द्रमा जोसुकैले पनि जुनसुकै समयमा आफ्नो आइडियाहरू ल्याएर आफ्नो आइडिया अनुसार कुनै पनि वस्तुको अथवा कुनै पनि सर्भिसको प्रोटोटाइप विकास गर्न सक्छन् र त्यसपछि त्यसको चाहिँ प्रडक्ट डेभलपमेन्ट गरेर त्यसलाई चाहिँ व्यवसायीकरण अथवा व्यापारीकरण गरेर उद्यमी बन्न सक्ने किसिमको वातावरण सिर्जना गरिएको छ। त्यसको लागि राष्ट्रिय आविष्कार केन्द्रले 100% सहयोग, आर्थिक सहयोग र त्यसको लागि चाहिने यहाँ ठाउँको सहयोग र अनेक किसिमका औजारहरू र सामानहरू जे जति चाहिन्छ त्यस किसिमको निःशुल्कमा चाहिँ उपलब्ध गराएर सहयोग गरिरहेको छ। र यही क्रममा यो गएको वर्षदेखि अहिलेसम्म हामीले कोभिडमा पनि विभिन्न किसिमको अनुसन्धानहरू आविष्कारहरू गरेर यो स्वास्थ्य कर्मीहरूको सुरक्षाको लागि र कोभिडका बिरामीहरूको ज्यान बचाउनको लागि विभिन्न किसिमको सामानहरू बनाएर त्यसको चाहिँ परीक्षण गरेर वितरण पनि गरिरहेका छौँ। नेपालको किसानहरूको एउटा मुख्य समस्या भनेको बाँदर हो। बाँदरले चाहिँ उनीहरूको चाहिँ बाली नालीलाई खत्तम पारिरहेको छ। त्यस कारणले यो बाँदर समस्या हटाउनको लागि दुई किसिमको सामानहरू बनाइएको छ। एउटा साधारण बन्दुक जस्तो सामान र अर्को चाहिँ इलेक्ट्रोनिक सामान बनाएर हामीले अहिले वितरण गर्ने कामहरू गरिरहेका छौँ। नेपालमा मौरी पालकहरूको लागि एउटा समस्या भनेको चरणमा लैजाने हो। र चरणमा लैजानको लागि यस्तो किसिमको एउटा ट्रली बनाएर त्यो ट्रलीमा नै मौरीका घारहरू लगेर विभिन्न ठाउँहरूमा जहाँ फुल फुलेको हुन्छ त्यसको लागि चाहिँ हामीले ट्रली चाहिँ बनाउँदै गरेको छ। नेपालमा अहिले कफी खेतीको लागि धेरै नै किसानहरू अगाडि बढिरहेका छन् र त्यो कफी खेतीको लागि यो कफी भुट्नको लागि हामीले कफी भुट्ने मेसिनको पनि विकास गरिरहेको छ र यो चाहिँ हामीले विकास गरेर धमाधम मार्केटमा पनि ल्याइसकेको छ। नेपालमा कृषि औजार कारखाना नभएको हुनाले कृषिको लागि चाहिने विभिन्न किसिमको उपकरणहरू औजारहरू चाहिँ पाउन गाह्रो भइरहेको छ। त्यसैलाई ध्यानमा राखेर हामीले कृषिका सामानहरू बनाउने योजना पनि बनाइरहेका छौँ। अहिले एउटा आलु रोप्ने मेसिन र यो धान रोप्ने मेसिनको चाहिँ आविष्कार केन्द्रमा बनाएर त्यसको चाहिँ परीक्षण भइरहेको छ। नेपालमा गाउँघरका साना किसानहरूलाई जसलाई 200-300 वटा कुखुराको चल्लो उत्पादन गर्नको लागि सहयोग होस् भनेर हामीले यस्तो सानो किसिमको इन्क्युबेटरहरू बनाइरहेका छौँ। किसानहरूले उत्पादन गरेको गहुँ, मकै र कोदोलाई चाहिँ झार्नको लागि यस्तो किसिमको एउटा मेसिन बनाएर हामीले यो परीक्षण पनि गरेका छौँ र वितरण पनि गर्ने अवस्थामा छौँ। किसानहरूले उत्पादन गरेको सागसब्जी, तरकारी र फलफुलहरूलाई सुकाउनको लागि राष्ट्रिय आविष्कार केन्द्रमा एउटा हाइब्रिड सोलर ड्रायरको पनि विकास भएको छ। यसमा बिजुलीबाट र सोलरबाट चाहिँ सुकाउन सकिने काम हुन्छ। अस्पतालमा डाक्टरहरूले कोरोनाको बिरामी जाँच्दाखेरि यो सुरक्षित हुनको लागि यस्तो किसिमको एरोसोल बक्स बनाएर हामीले अस्पतालहरूलाई वितरण गरिरहेका छौँ। अस्पतालमा भेन्टिलेटरमा बसेका बिरामीहरूलाई यस्तो किसिमको हुड राख्यो भने सास फेर्न सहज हुने भएको हुनाले हामीले यो हुड बनाएर वितरण गरेका छौँ। जापानबाट नेपाली भाइ बहिनीहरूले करिब 20 लाख रुपियाँको एउटा मेडिकल ग्रेडको सामानहरू प्रिन्ट गर्ने 3D प्रिन्टर पठाउनु भएको थियो र त्यो प्रिन्टर प्रयोग गरेर अहिले राष्ट्रिय आविष्कार केन्द्रमा स्वाब कलेक्सन गर्ने स्टिक पनि बनाइएको छ र पेसिमियर भल्भ, अक्सिजन स्प्लिटर र ल्यारिङ्गोस्कोप जस्ता विभिन्न
मेडिकल ग्रेडका सामानहरू बनाएर हामीले वितरण गरिरहेका छौँ। अस्पतालमा डाक्टरहरू र नर्सहरूले प्रयोग गरेको विभिन्न चिजहरूमा भएको भाइरसलाई मार्नको लागि यो अल्ट्राभायोलेट किरण प्रयोग गरेर युभी डिसइन्फेक्सन बिन भनेर हामीले बनाएर वितरण गरिरहेका छौँ। युभी डिसइन्फेक्सनको लागि अर्को किसिमको हामीले खास गरी ठाउँहरूलाई डिसइन्फेक्ट गर्नको लागि यस्तो किसिमको एउटा मेसिन बनाएर पनि परीक्षण गरेका थियौँ। कोरोनाको वार्डमा बिरामीहरूलाई औषधि अथवा खानेकुराहरू पुर्याउनको लागि नर्स नै अथवा डाक्टर नै गएर पुर्याउन नपरोस् भनेर हामीले यस्तो किसिमको एउटा रिमोट कन्ट्रोलबाट चल्ने रोबोट बनाएर पनि वितरण गरेका छौँ। कोरोनाको स्वाब सङ्कलन गर्नको लागि यस्तो किसिमको एउटा सुरक्षित बुथ चाहिँ हामीले अहिलेसम्म 70वटा भन्दा बढी बुथहरू निर्माण गरेर वितरण गरिसकिएको छ। कीर्तिपुर अस्पतालले आविष्कार केन्द्रलाई दिएको एउटा एम्बुलेन्सलाई हामीले मोभेबल एउटा स्वाब कलेक्सन गर्ने गाउँ गाउँमा गएर गर्ने एउटा गाडीको रूपमा चाहिँ विकास गरेर गण्डकी अस्पताल पोखरालाई चाहिँ दिएका थियौँ। गत वर्ष नेपालले एउटा सानो क्युबसेट भनेर अन्तरिक्षमा पठाएको थियो र त्यसैको नमुना अनुसार हामीले कक्षामा सेटेलाइटले कसरी काम गर्छ भन्ने सिकाउनको लागि सस्तो क्युब बनाएर त्यो सस्तो क्युबलाई चाहिँ स्कुलमा लगेर विद्यार्थीहरूलाई सिकाउने योजना पनि बनाइरहेका छौँ। नेपालमा हाम्रो कलेज पढ्ने भाइ बहिनीहरूले अमेरिकामा एउटा कम्पिटिसनमा भाग लिनको लागि यस्तो किसिमको रकेट निर्माण गरेर परीक्षण गरिरहेका छन्। सहर बजारहरूमा यस्तो किसिमले मोटरसाइकल धुनको लागि, कार धुनको लागि एउटा वासिङ मसिन बनाइदिनको लागि अनुरोधहरू आइरहेको छ र त्यसैको लागि हामीले राष्ट्रिय आविष्कार केन्द्रमा यस्तो मेसिनहरू बनाएर परीक्षण गरिरहेका छौँ। राष्ट्रिय आविष्कार केन्द्रमा एउटा फुड ल्याब पनि बनाइएको छ र त्यो फुड ल्याबमा हाम्रो फुड टेक्निसियनहरूले विभिन्न किसिमको खानेकुराहरू र फलफुलहरूबाट विभिन्न किसिमको जुसदेखि लिएर सफ्ट ड्रिङ्कदेखि लिएर ड्राई खानेकुराहरू बनाएर परीक्षण गरिरहेका छन् र त्यसमध्येमा कतिपय खानेकुराहरू बजारमा जानको लागि पनि तयार भइसकेका छन्। राष्ट्रिय आविष्कार केन्द्रमा केही भाइहरूले माटोबाट गमला बनाउनको लागि एउटा आधुनिक किसिमको गमला बनाउने मेसिनको पनि विकास गरेर परीक्षण गरिरहेका छन्। राष्ट्रिय आविष्कार केन्द्रमा बनाउन खोजेको विभिन्न चिजहरूमध्ये ड्रोन पनि एउटा हो। यसलाई चाहिँ हामीले मेडिकल ड्रोन भनिरहेका छौँ र यसको मुख्य उद्देश्य नेपालको दुर्गम गाउँहरूमा औषधि जहाँ चाहिँ समस्या छ त्यस्तो नपाइने ठाउँहरूमा ड्रोनद्वारा चाहिँ नजिकको अस्पतालबाट, नजिकको सेन्टरबाट चाहिँ औषधि डेलिभर गर्ने हाम्रो मुख्य उद्देश्य रहेको छ। यसमा काम हुँदैछ। अस्पतालहरूमा र बर्थिङ सेन्टरहरूमा जन्मेको बच्चाहरूलाई न्यानो गरेर राख्नको लागि हामीले न्यानो नानी भन्ने एउटा बेबी वार्मर बनाइएको छ र यसको चाहिँ वितरण पनि सुरु भइसकेको छ। कोरोनाको महामारीको समयमा अमेरिकाको स्ट्यानफोर्ड युनिभर्सिटीको रिसर्च ल्याबसँग मिलेर हामीले पफर फिस भन्ने एउटा भेन्टिलेटरको विकास गरिरहेका छौँ र यो भेन्टिलेटर अहिले क्लिनिकल ट्रायलको स्टेजमा छ र निकट भविष्यमा नै यस्ता किसिमका सस्तो 3-4-5 लाख रुपियाँमा पनि बनाउन सकिने यो भेन्टिलेटरहरू बनाएर वितरण गरिनेछ। अस्पतालमा उभिन नसक्ने एकदमै सिकिस्त बिरामीहरूलाई चाहिँ यस्तो किसिमको एउटा खाटमा सुताएर त्यसको तौल लिने एउटा सिस्टम पनि बनाएर हामीले वितरण गरिरहेका छौँ। अहिलेको जमाना भनेको अब आर्टिफिसियल इन्टेलिजेन्सको क्षेत्रमा निकै नै अगाडि बढिरहेको जमाना हो र हामीले पनि आविष्कार केन्द्रमा आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर विभिन्न किसिमको सर्भिस रोबोटहरू बनाउने परीक्षणको कामहरू भइरहेको छ।
कोरोनाको महामारीमा अक्सिजनको जो हाहाकार छ त्यसलाई चाहिँ केही कम गर्नको लागि हामीले अक्सिजन कन्सन्ट्रेटरहरूलाई जोडेर एउटा मिनी अक्सिजन प्लान्ट बनाउने योजना बनाएका छौँ र त्यसबाट यो आइसोलेसन सेन्टरहरू र सानो वार्डहरूमा अक्सिजन दिने व्यवस्था गरिनेछ। त्यसको लागि अक्सिजन कन्सन्ट्रेटरहरू ल्याउने प्रयास गरिरहेका छौँ। यहाँ देखाइएको विभिन्न प्रोजेक्टहरूको भिडियोभन्दा बाहेक पनि अन्य धेरै किसिमका अनुसन्धानका कामहरू राष्ट्रिय आविष्कार केन्द्रमा भइरहेको छ। हामीले ती कामहरूको बेला बेलामा चाहिँ अपडेट गरिरहनेका छौँ र अहिले भिडियो हेरिदिनु भएकोमा सबै दर्शकहरूलाई धन्यवाद छ। नमस्कार। यसबाहेक राष्ट्रिय आविष्कार केन्द्रमा अन्य विभिन्न किसिमका कामहरू पनि भइरहेका छन् र ती कामहरूलाई मैले सरसर्ती यहाँ देखाउन गइरहेको छु। र अहिले यहाँ राष्ट्रिय आविष्कार केन्द्रमा माछा एउटा यो फाइबर ग्लासको ट्याङ्कीमा माछा पाल्ने भनेर केही भाइहरूले एउटा प्रपोजल ल्याएका छन् र त्यो अनुसार चाहिँ यो ट्याङ्कीमा चाहिँ माछा पाल्ने हामीले चाहिँ उनीहरूले योजना गरिरहेका छन् र अब केही समयभित्र यो ट्याङ्कीलाई चाहिँ व्यवस्थित रूपमा राखेर माछा पालनको काम सुरु हुनेछ। पाटनका केही भाइहरूले यो आर्ट एन्ड क्राफ्टको इनोभेसन सम्बन्धी केही कामहरू गर्नको लागि यहाँ चाहिँ एउटा चाहिँ वर्कसप राखेका छन् र यहाँ विभिन्न किसिमका मूर्तिहरू बनाउने कामहरू गरिरहेका छन्। मूर्ति र अन्य किसिमका खास गरी धातुबाट तामा अनि के अरे पित्तल र अन्य धातु चाँदी आदिबाट विभिन्न किसिमका कलाहरू मूर्तिकलाहरू र हस्तकलाको कामहरू यहाँ भइरहेको छ। सुरुमा केही भाइहरूले अमेरिकाको एउटा रकेटको कम्पिटिसनमा भाग लिनको लागि रकेट बनाउने भनेर कामहरू सुरु गरिरहेका थिए, तर त्यसलाई चाहिँ उनीहरूले त्यो कम्पिटिसन पछि पनि यसलाई चाहिँ अझै बढाएर यसको चाहिँ एकदमै विस्तृत रूपमा चाहिँ अनुसन्धानहरू गरिरहेका छन् र यो काम चाहिँ पनि बिस्तार अगाडि बढिरहेको छ। राष्ट्रिय आविष्कार केन्द्रमा हाम्रो बायोमेडिकल इन्जिनियरको टिमहरू चाहिँ एकदमै सक्रिय भएर काम गरिरहेका छन्। उनीहरूले यो लुम्बिनी अञ्चल र कर्णाली अञ्चलका 23वटा अस्पतालहरूमा गएर त्यहाँको बिग्रेका थुप्रै सामानहरू बनाउने कामहरू पनि गरे र अन्य देशको अन्य भागहरूबाट यो कोरोनाको महामारीमा आएका विभिन्न सामानहरू मर्मत गर्ने काम पनि गरे। वास्तवमा राष्ट्रिय आविष्कार केन्द्रको काम चाहिँ मर्मत गर्ने त होइन, तर अस्पतालहरूको यो एकदम महामारीको समयमा अस्पतालहरूलाई सहयोग गर्ने काम चाहिँ गरिरहेका छौँ। ललितपुरका महिला उद्यमीहरूले आफूहरूले बनाएका विभिन्न सामानहरू यहाँ चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा ल्याएर यहाँ चाहिँ डिस्प्ले गरिरहेका छन् र यी सामानहरू यदि कसैले किन्न चाहेमा हामी उहाँहरूसँग सम्पर्क गराइदिन्छौँ। त्यसको साथसाथै राष्ट्रिय आविष्कार केन्द्रमा हाम्रो एउटा फुड टेक्नोलोजी सेक्सन छ। फुड टेक्नोलोजी सेक्सनका भाइ बहिनीहरूले बनाएको विभिन्न फुड प्रडक्टहरू खानेकुराहरू चाहिँ यहाँ डिस्प्ले गरेर राखिएको छ। राष्ट्रिय आविष्कार केन्द्रमा यो खास गरी कमर्सियल रूपमा चाहिँ सेलरोटी बेच्ने एकजना बहिनीको लागि भनेर यहाँ एउटा सेलरोटी बनाउने सिस्टम बनिरहेको छ। यो सिस्टम बनाउनलाई धेरै नै समय लाग्यो, किनभने यसमा चाहिँ थुप्रै किसिमका टेक्निकल कुरा समस्याहरूले गर्दाखेरि र अहिले यो मेसिनले चाहिँ राम्रोसँग काम गरिरहेको छ र अब यसलाई चाहिँ हामीले अरू प्रडक्ट रूपमा चाहिँ विकास गर्नलाई उनीहरूले प्रयास गरिरहेको छ। यहाँ आविष्कार केन्द्रमा चाहिँ दुईजना भाइहरूले यो सब्जी कोठी भनेर यो एउटा बक्स बनाइरहेका छन् र यो कोठामा खास गरी हरियो सागसब्जीहरू जस्तो रायोको साग, धनियाँ जस्ता हरियो सागसब्जीहरू राख्यो भनेदेखि 4-5 दिनसम्म नओइलाइकन रहने किसिमले चाहिँ यो गरिरहेको छन् र अन्य सागसब्जीहरू पनि यसमा झन्डै 1-2 हप्तासम्म राख्यो भनेदेखि नसड्ने गरेर चाहिँ मिलाइएको छ। अब केही भाइहरूले यो उसमा अस्पतालहरूमा हेल्परसम्म राख्नको लागि बेबी वार्मर अथवा न्यानो नानी भन्ने सामानहरू बनाएर
परीक्षण गरिसकेका छन् र ती सामानहरू चाहिँ अहिले 18वटा चाहिँ पहिला गइसक्यो र अब 25वटा सामानहरूको बनाएर यसलाई चाहिँ यहाँ प्याकिङ गर्ने अवस्थामा छन् र यसको साथै यो 4वटा यो ठुल्ठुला बक्सहरू यहाँ जुन देखिन्छ यो 4वटा बक्सहरू यो अमेरिकामा बस्ने हाम्रो दाताहरूले दान गरेको पैसाबाट यो भ्याक्सिन राख्नको लागि खास गरी -86 डिग्री सेन्टिग्रेडसम्मको चिसोमा पनि राख्न मिल्ने गरेर यो भ्याक्सिनहरू राख्नको लागि भर्खरै यो 4वटा यो रेफ्रिजरेटरहरू चाहिँ आएको छ र यसलाई चाहिँ हामीले यो सरकारलाई नै हस्तान्तरण गरेर कुनै अस्पतालहरूमा के अरे भ्याक्सिनहरू राख्नलाई मद्दत गर्न भनेर ल्याएको हो। बागलुङको एकजना भाइले यो खास गरी घरहरू बनाउने कन्स्ट्रक्सनमा काम लाग्ने यो छडहरू बङ्ग्याउने विभिन्न फलामका छडहरूलाई बङ्ग्याउने एउटा मेसिन चाहिँ भर्खरै बनाइरहेको छ र यो करिब अन्तिम चरणमा छ र यो बनायो भने यो खास गरी कन्स्ट्रक्सनको कम्पनीहरूको लागि एकदमै काम लाग्ने सामान देखिएको छ। विभिन्न किसिमका यो खानेकुराहरूदेखि लिएर अन्य सामानहरूलाई चाहिँ यो बिजुलीको भट्टीमा सुकाउनको लागि यो चाहिँ ड्रायर इलेक्ट्रिक ड्रायर चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा बनाइएको छ र यसमा यहाँ काम गर्ने भाइ बहिनीहरूले आफूले बनाएका विभिन्न किसिमका फुड प्रडक्टहरू यहाँ चाहिँ सुकाएर त्यसलाई चाहिँ प्रोसेसिङ गरिरहेका छन्। खास गरी गाउँघरमा 200-300 कुखुरा पाल्ने किसानहरूको लागि यो चाहिँ लोकल कुखुराबाट यो चल्ला निकाल्नको लागि यो सानो इन्कुबेटरको चाहिँ यहाँ निर्माण भइरहेको छ र योभन्दा अगाडि एउटा प्रोटोटाइप बनाएर त्यो इन्कुबेटरबाट चल्ला निकालियो र त्यसैको आधारमा यो अरू प्रोटोटाइप अरू इन्कुबेटरहरू पनि बन्दैछन् र यसबाट चल्ला निकाल्ने हो र एउटा बक्समा झन्डै 250 सम्मको चल्लाहरू निकाल्न सकिन्छ। यो यहाँ चाहिँ यो झिङ्गा पालेर यो झिङ्गाको जुन लार्वा छ लार्वाबाट चाहिँ कुखुराको दाना बनाउने एउटा सिस्टमको चाहिँ विकास चितवनको कृषि तथा वन विश्वविद्यालयमा अनुसन्धानकर्ताहरूले गरेर सफल पारेका थिए। त्यसैको चाहिँ एउटा सानो प्रोटोटाइप चाहिँ यसमा राखिएको छ र यो कुखुराको जुन दाना छ यो चाहिँ एक किसिमले भन्ने हो भनेदेखि फ्रीमा चाहिँ उपलब्ध हुने दाना हो र यो एकदमै प्रोटिनयुक्त दाना हो। झिङ्गाबाट जुन लार्वा बन्छ फुलबाट त्यो लार्वालाई चाहिँ यो कुखुरालाई चाहिँ हामीले खुवाइन्छ र यो यसो गर्दाखेरि यसमा यो बनाउनको लागि कुनै खर्च छैन। त्यस कारणले यो चाहिँ एकदमै फ्रीमा अथवा यसरी चाहिँ कुखुरा पाल्यो भने कमसेकम 50% यो झिङ्गाको लार्वा र 50% दाना खुवायो भने पनि कुखुरा व्यवसायहरूलाई निकै नै फाइदा हुने देखिएको छ। यो लार्वाहरू हुन् र यही लार्वाहरूलाई खुवाएर हामीले यहाँ कुखुराहरू चाहिँ पनि पालिएको छ। यो कुखुरा यसरी पालिएको कुखुराहरू हामी आफैले आविष्कार केन्द्रमा काम गर्ने भाइ बहिनीहरूले मासु खानको लागि पनि बनाइएको हो र यो लार्वाले चाहिँ कतिको यो कुखुरा चाहिँ बढ्ने रहेछ भनेर तेस्रो परीक्षणको लागि पनि यो चाहिँ परीक्षण गरिँदैछ। यहाँ आविष्कार केन्द्रका फुड टेक्नोलोजी सेक्सनमा के अरे अनुसन्धान गर्ने भाइ बहिनीहरूले
विभिन्न किसिमको खाद्य पदार्थहरू बनाएर त्यसको परीक्षण गरिरहेका छन् र केही खाद्य पदार्थहरू मार्केटमा पनि ल्याइरहेको छन् र त्यो अहिले हाम्रो चाहिँ सानो फुड ल्याब छ र त्यसलाई चाहिँ ठाउँ नपुगेको हुनाले यो उनीहरूको काम गर्नको लागि यो ठुलो फुड ल्याब पनि बनाइँदैछ। अब यो बनिसकेपछि फुड ल्याबका भाइ बहिनीहरू यहाँ आएर चाहिँ काम गर्छ। पिनु खै फुड ल्याबमा काम गर्ने भाइ बहिनीहरूले यहाँ विभिन्न किसिमको चाहिँ फुड प्रडक्टहरू बनाएर यसको चाहिँ परीक्षण गर्ने टेस्ट गर्ने गरिरहेको छन् र केही सामानहरू बजारमा पनि पुर्याइरहेका छन्। भर्खरै आविष्कार केन्द्रमा एउटा कोठा यो चाहिँ तयारी गरिँदैछ। यो कोठालाई चाहिँ हामीले हाइटेक क्लासरुम भन्छौँ। यसमा प्रविधिलाई प्रयोग गरेर कसरी चाहिँ पठन पाठन गरेर विद्यार्थीहरूलाई राम्रोसँग ज्ञान दिन सकिन्छ, शिक्षा दिन सकिन्छ भन्ने कुराहरूको परीक्षण गर्ने र त्यो प्रविधिको प्रयोग गर्ने र त्यो गर्न सिकाउने भनेर चाहिँ एउटा डेमोको लागि डेमोन्स्ट्रेसनको लागि एउटा मोडल रुम चाहिँ यहाँ तयार गरिएको छ र यो यहाँ परीक्षण भइसकेपछि यस्ता किसिमका क्लासरुमहरू देशको अन्य भागहरूमा पनि जसलाई रहर गर्छन् उनीहरूलाई चाहिँ यस्तो बनाउने सहयोग गर्ने भन्ने हाम्रो योजना छ। केही भाइहरूले यहाँ एउटा एक किसिमको पम्पको चाहिँ अनुसन्धान गरिरहेका छन् र यो खोलाबाट आएको पानीको बलले त्यहाँ चाहिँ एउटा पम्प चाहिँ चलाएर त्यो पम्पले चाहिँ माथि पानी फाल्ने र करिब 100-200 मिटर माथिसम्म पानी फाल्नको लागि यो एउटा नयाँ प्रविधिको चाहिँ परीक्षण भइरहेको छ। यो सफल भइसकेको छैन तर यसमा काम चाहिँ निकै अगाडि बढिसकेको छ। सफ्टवेयरका कलेजका भाइ बहिनीहरूले यो एउटा बाहिर चल्नको लागि एउटा व्हील चेयरको विकास गर्दैछन् भर्खरै र यो पूर्ण रूपमा विकास भइसकेको छैन र दुई किसिमको व्हील चेयरमा एउटा व्हील चेयर चाहिँ बाहिर हिँड्नको लागि र अर्को किसिमको व्हील चेयर चाहिँ घरभित्र बसेर गर्नको लागि चाहिँ यहाँ विकास भइरहेको छ। यो व्हील चेयरको चाहिँ विकास हुँदैछ। यसमा धेरै कुराहरू सुधार गर्नुपर्ने पनि छ अझै पनि र यो काम चाहिँ अगाडि बढिरहेको छ।